Good morning, my dear students. My name is Neer Dwaena. I'm currently available at the Hamlet Tuition Center and the Kumudini Kunja Secondary School, Kalimatik. My dear students of grade 9, this is your science class, and in your science class today, starting from today, we are going to start our biology lesson. And the first lesson of your biology is classification of plants and animals. Well, before we go through the classification, we should know about a few terms like binomial system of nomenclature. Okay, well, binomial, let us discuss about binomial system of nomenclature, and then we will go to the classification of plants and animals. Okay, binomial ma hera ta words hera ta. Binomial, bi means two, nomial or nome means name. The system of giving two names. And nomenclature basically means nwaran. हामी nwaran भन्छौं नि है. Okay, हामी nwaran भन्छौं, nomenclature भनेको त्यही हो. Okay, so कुनै पनि living beings को nwaran गर्ने काम. कुनै पनि living beings को nwaran गर्ने काम. हुन त सबैको लिभिङ बिङ्स को केही न केही नाम त भइहाल्छ नि हैन. कुनैलाई काउ भनिएला, कुनैलाई जेब्रा, कुनैलाई हर्स भनिएला है. तर प्रब्लम के भयो, हर्सलाई कुनै ठाउँमा इक्वाइन भन्छ, कुनै ठाउँमा मेयर एन्ड स्टालियन भन्छ, कसैले स्टालियन भन्छ, कसैले अब हामी घोडा भन्छौं हैन. कुनै ल्याङ्ग्वेजमा सल भनिन्छ, कुनै ल्याङ्ग्वेजमा अश्व पनि भनिन्छ हैन. त्यसै विभिन्न ठाउँको देश वर्ल्डको विभिन्न पार्टको विभिन्न ल्याङ्ग्वेजमा इच एनिमलको या इच प्लान्टको नाम चाहिँ डिफ्रेन्ट हुने, या कतिपय एनिमल या प्लान्टको त एउटा मात्रै ल्याङ्ग्वेजमा नाम हुने. अब जस्तो तिम्रो जिराफलाई नेपालीमा के भन्ने त छैन हैन. जेब्रालाई नेपालीमा के भन्ने त छैन. त्यस्तै अनि तिम्रो कंगारू भनेको त्यहाँको लोकल ल्याङ्ग्वेजमा भनेको, अब त्यसलाई इंग्लिशमा के भन्ने, नेपालीमा के भन्ने, स्पेनिशमा के भन्ने छैन नि हैन. अनि त्यसै अब तिम्रो गाईको कुरा गरौँ, हामी काउ भन्छौं, गाई भन्छौं, गौमाता भन्छौं हैन. अनि त्यसै सा भन्छौं है. थुप्रै नाम दिएको छ. तर अब साइन्टिफिकली स्टडी गर्नु पर्दाखेरि के प्रब्लम हुन्छ भने, मानौ नेपालको एउटा साइन्टिस्टले चाहिँ घोडाको बारेमा रिसर्च गर्यो. उसले आफ्नो पेपरमा त्यो आफूले रिसर्च गरेको एनिमलको नाम घोडा भनेर राख्यो भने अब उसको पेपर कसले बुझ्ने त? सपोज त्यो युके को साइन्टिस्टले पढ्यो भने उसले कसरी बुझ्ने त? छैन, अप्सन छैन हैन. त्यसैले साइन्टिफिक कम्युनिटीमा के डिस्कसन भयो, के डिसिजन भयो भने, every organisms must have a name. Every organism must have a name which is acceptable to all the scientists, acceptable to the scientists all over the world. So world भरिकै साइन्टिस्टहरुको लागि एक्सेप्टेबल हुने केही न केही नेम हुनुपर्छ एभ्री अर्गानिजम. यो कुराको कन्क्लुजन आयो है. त्यसपछि अब ल ठीक छ, नाम दिने भनेको नै के हो त? न्वारन गर्ने भनेको के हो त? नोमेनक्लेचर. न्वारन गर्ने साइन्समा न्वारन गर्ने जुन ब्रान्च अफ स्टडी छ त्यसलाई के भनिन्छ त? नोमेनक्लेचर भनिन्छ. ल नोमेनक्लेचर गर्ने त गर्ने कसरी गर्ने त? कुन चाहिँ ल्याङ्ग्वेजमा गर्ने त हैन? कुन चाहिँ ल्याङ्ग्वेजमा गर्ने त भन्दाखेरि ल्याटिन. एउटा ल्याङ्ग्वेज पिक गरियो. दे कुड ह्याभ पिक्ड एनी ल्याङ्ग्वेज, but Latin was picked because Latin and Greek language they were the medieval language of Europe. हैन, युरोपमा धेरै पहिला एन्शियन्ट टाइमदेखि युज भइ आएको ल्याङ्ग्वेज हो. जुन हामी इंग्लिश भन्छौं नि, इंग्लिश युरोपको पुरानो ल्याङ्ग्वेज होइन. इंग्लिश भनेको ब्रिटेनको मात्रै ल्याङ्ग्वेज हो है. ब्रिटेन, अनि ब्रिटेनले कब्जा गर्दै आएपछि चाहिँ इंग्लिश वर्ल्ड भरि नै फैल्यो. तर इंग्लिश भन्दा पनि पहिला चाहिँ युरोपमा ल्याटिन र ग्रीक ल्याङ्ग्वेजहरुको बढी चल्ती थियो. र आई डोन्ट ह्याभ टु टेल दिस that science was originated mostly in Greece. Science mostly Greece मा originate भएको मानिन्छ. साइन्सको धेरै जसो फिल्डहरु विधाहरु
ओके त्यसैले चाहिँ त्यही अनरमा अब प्लान्ट्सहरुको साइन्टिफिक नेम कुन ल्याङ्ग्वेजमा दिने त भन्दाखेरि चुज गरियो ल्याटिन र ग्रीक अनि इन केस कुनै प्लान्ट चाहिँ एउटा मात्रै ठाउँमा स्पेसिफिकली पाइने हो भने त्यो ठाउँको नामबाट पनि नाम दिन सकिन्छ जस्तो नेपालमा मात्रै पाइने एउटा इन्सेक्ट इन्सेक्ट हो कि केको नाम चाहिँ नेपालेन्सिस भनेर राखेको छ लेट मी सर्च म सर्च गर्छु तिमीलाई भन्छ है ओके ल हेर त यहाँ यो एल्नस नेपालेन्सिस अब यो नेपालेन्सिस भनेको ल्याटिन ल्याङ्ग्वेजमा त पक्कै पनि होइन हैन तर ल्याटिन ल्याङ्ग्वेजमा यसको मिनिङ के हो त ओन्ली फाउन्ड इन नेपाल भने हो नेपालेन्सिसको मिनिङ ओन्ली फाउन्ड इन नेपाल एल्नस नेपालेन्सिस भनेको चाहिँ साइन्टिफिक नेम अफ उत्तिस है उत्तिस नेपालको हाई माउन्टेनमा पाउने नेपालमा मात्रै पाइने चिफली नेपालमा पाइने भएर चाहिँ यसको साइन्टिफिक नेम नै के राखियो त एल्नस नेपालेन्सिस हैन हो यसरी नै कुनै प्लान्ट या एनिमलहरु कुनै स्पेसिफिक ठाउँमा पाइन्छ भने त्यो ठाउँको नामबाट पनि साइन्टिफिक नेम दिन सकिन्छ भनेर उनीहरुले एउटा सिस्टम बनाए ओके अर्गानिजमलाई साइन्टिफिक नाम दिनको लागि एउटा सिस्टम बनाए त्यो सिस्टमलाई नै के भनिन्छ त बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर र बाइनोमियल भन्ने बित्तिकै यसमा दुईवटा नाम दिइन्छ त्यो नामले नै सजेस्ट गर्छ बाइनोमियल टु नेम्स दुईवटा नाम एउटा नाम के हो जिनस अर्को नाम स्पेसिस ओके एउटा नाम जिनस अर्को नाम स्पेसिस जस्तो हाम्रो हुन्छ नि हाम्रो नाममा पनि पर्सनल नेम र फ्यामिली नेम भनेर हुन्छ नि जस्तो मेरो नाम निर ट्वायना निर मेरो पर्सनल नाम नेम भयो ट्वायना मेरो फ्यामिली नेम हो ओके और यू कैन से निर स्पेसिस एन्ड ट्वायना जिनस उनीहरुले इंग्लिशहरुले ठ्याक्क उल्टो लेख्छ है उनीहरुले निर ट्वायना भन्दैन ट्वायना निर भन्छ अनिस महर्जन भन्दैन महर्जन अनिस भन्छ उनीहरुको सिस्टम ठ्याक्कै उल्टो छ है ओके एन्ड त्यसै तिम्रो हेर यो जिनस र स्पेसिस दुईवटा नाम दिने यो सिस्टम जुन चाहिँ यसैलाई नै बाइनोमियल नोमेनक्लेचर भनिन्छ र जिनस भनेको के हो त के को आधारमा जिनसको नाम दिइन्छ र के को आधारमा स्पेसिसको नाम दिइन्छ त भन्दाखेरि जिनस भनेको इभोल्युसन भनेको त थाहा छैन हैन एउटा पुर्खाबाट अर्को पुर्खा आउने है त्यो इभोल्युसनको आधारमा चाहिँ क्लोजली रिलेटेड अर्गानिजमहरुको ग्रुपलाई जिनस भनिन्छ भने एउटा पार्टिकुलर स्पेसिस भन्नुको मतलब के हो त ग्रुप अफ इन्डिभिजुअल व्हिच क्यान मेट टु प्रोड्युस फर्टाइल अफस्प्रिङ जुन इन्डिभिजुअलहरुले चाहिँ रिप्रोड्युस गर्न सक्छ मेटिङ गर्न सक्छ र एउटा फर्टाइल अफस्प्रिङ फेरि रिप्रोडक्सन गर्न सक्ने त्यो जिनलाई कन्टिन्यू गर्न सक्ने जेनेरेसन कन्टिन्यू गर्न सक्ने नयाँ इन्डिभिजुअलहरु बच्चाहरु क्रिएट गर्न सक्छ भने त्यसलाई स्पेसिस भनिन्छ जस्तो मान्छे र मान्छेको बीचमा मेटिङ पोसिबल छ हैन मान्छे र मान्छेबाट जन्मेको बच्चा फर्टाइल हुन्छ है तर मान्छे र चिम्पान्जीको बीचमा मेटिङ पोसिबल छ त सायद छ मेटिङ त पोसिबल छ डोन्ट थिंक आई एम टकिङ डर्टी आई एम टकिङ साइन्स म साइन्सको कुरा गर्दैछ है म डर्टी कुरा गर्दै छैन मान्छे र चिम्पान्जीको बीचमा मेटिङ पोसिबल छ तर मान्छे र चिम्पान्जीको मेटिङबाट बच्चा जन्मिन्छ त जन्मिदैन बच्चा जन्मिदैन त्यसैले मान्छे र चिम्पान्जी एउटै स्पेसिस होइन तर मान्छे र चिम्पान्जीको क्लोज रिलेसन चाहिँ छ है तर बट स्टिल मान्छे र चिम्पान्जी एउटै जिनसमा त पर्दैन यतातिर हामी आउँछौं मान्छे र चिम्पान्जीको क्लोज रिलेसन त छैन हैन तर तिमीले सुनेको होला नियान्डरथल म्यान भनेर सुनेको छौ कि छैनौ छैन भने लेट मी शो यु नियान्डरथल म्यान ओला हेर त यो डायग्राम यिनीहरु पनि मान्छे नै हो दे आर अल्सो पीपल बट दे आर अलरेडी एक्सटिंक्ट है यो प्रजातिको मान्छेहरु एक्सटिंक्ट भइसकेका छन् ओके यता हेर ठुलो इमेज आउँछ ल ठ्याक्क सेन्टरमा यो प्रजातिको मान्छे अहिले लोप भइसकेका छन् यिनीहरु नियान्डरथल म्यान हो यिनीहरुको साइन्टिफिक नेम होमो नियान्डरथलनेन्सिस हेर त यहाँ नाम पनि दिया छ होमो नियान्डरथलनेन्सिस हाम्रो साइन्टिफिक नेम होमो स्यापियन्स हो
है हाम्रो होमो स्यापियन्स अनि नियान्डरथल म्यानको होमो नियान्डरथलनेन्सिस यसको मिनिङ के भयो त हामी होमो स्यापियन्स र होमो नियान्डरथलनेन्सिस वी हेभ डिफ्रेन्ट स्पेसिस वी आर डिफ्रेन्ट स्पेसिस हाम्रो स्पेसिस फरक छ जात फरक छ द्याट मिन्स हाम्रो र यो नियान्डरथल म्यानको बीचमा मेटिङ पोसिबल छ है मेटिङ भनेको सेक्सुअल इन्टरेक्सन पोसिबल छ तर बेबी पोसिबल छैन यदि बेबी या बच्चा जन्मिहाल्यो भने पनि त्यो बच्चा फर्टाइल हुँदैन नन फर्टाइल स्टेराइल हुन्छ त्यो बच्चाले फेरि बच्चा पाउन सक्दैन भनेको जेनेरेसन कन्टिन्यू गर्न सक्दैन है त्यही भएर चाहिँ होमो नियान्डरथलनेन्सिस र होमो सेपियन्स यो नियान्डरथल म्यान र हाम्रो चाहिँ स्पेसिस फरक छ बट स्टिल यो नियान्डरथल म्यान र हाम्रो पुर्खा चाहिँ एउटै हो के हाम्रो इभोल्युसनमा एउटै पुर्खाबाट यो नियान्डरथल म्यान पनि बन्यो र एउटै पुर्खाबाट हामी पनि बन्यौं त्यसैले नियान्डरथलको म्यानको पनि जिनस होमो नै हो हाम्रो पनि जिनस होमो नै हो हाम्रो फुल साइन्टिफिक नेम के हो त होमो सेपियन्स हेरेर यहाँ छ होमो स्यापियन्स हाम्रो फुल साइन्टिफिक नेम होमो स्यापियन्स र नियान्डरथल म्यानको फुल साइन्टिफिक नेम होमो नियान्डरथलनेन्सिस okay we have same genus but different species same genus भन्नुको मिनिङ के भयो त हाम्रो र यो नियान्डरथल म्यानको ओरिजिन एउटै हो ओरिजिन एउटै हो हाम्रो पुर्खा एउटै हो एउटै पुर्खाबाट हामी डेभलप भएको हौं तर हामी डिफ्रेन्ट स्पेसिसमा छौं भन्नुको मतलब नियान्डरथल म्यान र मोडर्न म्यानको बीचमा यदि सेक्सुअल इन्टरकोर्स भयो मेटिङ भयो र त्यहाँबाट बच्चा जन्मियो भने त्यो बच्चा फर्टाइल चाहिँ हुँदैन त्यो सेन्समा स्पेसिस फरक पर्यो अन्डरस्ट्यान्ड अनि त्यसै अर्को एक्जाम्पल हो घोडा र गधा हर्स एन्ड एस घोडा र गधा यिनीहरू फिचरले पनि एकदमै डिफ्रेन्ट छन् साइजले डिफ्रेन्ट छन् बेसिकली है अरू फिचरहरू त अलमोस्ट सिमिलर नै छन् नि हैन साइजले डिफ्रेन्ट छ है अरू फिचरहरू अलमोस्ट सिमिलर नै छ ओके यिनीहरू दुवैको ओरिजिन पनि एकदमै नजिक छ क्लोज छ यिनीहरूको एन्सेस्टर त एउटै होइन तर यिनीहरूको ओरिजिन एकदमै क्लोज छ ओके घोडा र गधाको बीचमा सेक्सुअल युनियन पोसिबल छ इट इज पोसिबल सेक्सुअल युनियन पोसिबल छ अनि अफस्प्रिङ प्रोडक्सन पनि पोसिबल छ बच्चा पनि हुन्छ तर त्यो बच्चा नन फर्टाइल हुन्छ घोडा र गधाको बीचमा बाट जुन बच्चा जन्मिन्छ त्यो बच्चालाई हामी के भन्छौं त खच्चड भन्छौं म्यूल एन्ड म्यूल्स क्यान नट गिभ बर्थ म्यूल्स क्यान नट प्रोड्युस एनदर म्यूल खच्चडले अर्को खच्चड जन्माउन सक्दैन खच्चड भनेको उ रिप्रोडक्टिभ नै हुँदैन के स्टेराइल हुन्छ तिमीलाई अर्को खच्चड चाहियो भने तिमीसँग एउटै मात्र वे छ के हो त घोडा र गधा या गधा र घोडी भन न हैन द्याट इज द ओन्ली वे सो घोडा र गधाको बीचमा सेक्सुअल युनियन पोसिबल भए पनि यिनीहरूको बीचको जुन अफस्प्रिङ छ त्यो अफस्प्रिङ चाहिँ फर्टाइल नहुने भएर यिनीहरूलाई हामी एउटै जिनसमा राख्न सक्दैनौं सरी एउटै स्पेसिसमा राख्न सक्दैनौं दे आर अफ डिफ्रेन्ट स्पेसिस दे आर अफ डिफ्रेन्ट स्पेसिस ओके अन्डरस्ट्यान्ड ओके अब यस्तो भन्दै गर्दाखेरि हामीलाई के लाग्छ भने फिजिकली डिफ्रेन्ट भएपछि डिफ्रेन्ट लुक भएपछि त्यसलाई डिफ्रेन्ट स्पेसिस भन्ने हो कि भन्ने लाग्छ हैन तर म तिमीलाई यो देखाउँछु हेर बुलडग एन्ड कुनै एउटा कुकुरको जातिको नाम लिम ओके गोल्डन रिट्रिभर ओके ल हेर त बुलडग र गोल्डन रिट्रिभर यिनीहरू फिजिकली हेर्दाखेरि त एकदमै डिफ्रेन्ट छैन र फिजिकली त यिनीहरू एकदमै डिफ्रेन्ट छ नि बुलडग र गोल्डन रिट्रिभर अरे कति सानो इमेज आएछ है ओके ल हेर त फिजिकली बुलडग र गोल्डन रिट्रिभर एकदमै डिफ्रेन्ट छ यिनीहरूको बिहेभियर पनि डिफ्रेन्ट छ बिहेभियर है गोल्डन रिट्रिभरले के गर्छ सकेसम्म घाँटीमा टोक्दाखेरि घाँटीमा न्याक्छ अनि घाँटीमा न्याकिसकेपछि उसले छोड्दैन उसको दाँत त्यो ठुलो हुन्छ तर उसले छोड्दैन समाते गर्छ है अनि सफोकेसन गरेर मार्छ भने गोल्डन रिट्रिभरले
टोक्छ मासु निकाल्छ क्या उसले, मासु लुछेर निकाल्छ। बिहेभियर पनि फरक छ है। अनि बुलडग सकेसम्म एट्याक गर्दैन, पिसफुल नेचरको हुन्छ। अनि गोल्डन रिट्रिभर एकदमै एग्रेसिभ नेचरको हुन्छ। यिनीहरूको नेचर पनि फरक छ। हेर त बडीको फिजिकली पनि यिनीहरूको डिफ्रेन्स हेर, यो बोनको स्ट्रक्चर नै डिफ्रेन्ट छ हैन। यहाँ चाहिँ यिनीहरूको हात खुट्टा लिम्सहरू हेर्ने हो भने पनि गोल्डन रिट्रिभरको लिम्स लामो लामो हुन्छ भने यो बुलडगको लिम्स छोटो छोटो हुन्छ हैन। हेर त गोल्डन रिट्रिभरको खुट्टा लामो छ, बुलडगको छोटो छ। पुच्छर पनि गोल्डन रिट्रिभरको पुच्छर लामो हुन्छ, बुलडगको पुच्छर छोटो छ। कान पनि डिफ्रेन्ट छ, एभ्रिथिङ इज डिफ्रेन्ट। फिजिकली हेरेर त हामीलाई यो गोल्डन रिट्रिभर र बुलडग डिफ्रेन्ट स्पेसिस जस्तो लाग्छ नि, यिनीहरू फरक फरक जातिको जस्तो लाग्छ नि हैन। तर यिनीहरूको बिचमा क्रस ब्रिडिङ पोसिबल छ, यिनीहरूको बिचमा क्रस ब्रिडिङ पोसिबल छ। ओके, यिनीहरूको बिचमा क्रस ब्रिडिङ भएर जुन बच्चा जन्मिन्छ त्यो बच्चाहरू पनि फर्टाइल हुन्छन्। द पप्पिज which are born from golden retriever and bulldog are also fertile है। भनेपछि यसको मिनिङ के भयो त, although they look different they belong to same species. Both golden retriever and both golden retriever and the bulldog belong to same species. Understood? ल जिनस र स्पेसिस बुझ्यो हैन त। ओके, जिनस भनेको के हो त, इट रिप्रेजेन्ट्स अ ग्रुप अफ स्पेसिस विच आर क्लोजली रिलेटेड इन टर्म्स अफ इभोल्युसन। जस्तो मैले एक्जाम्पल दिएँ ह्युमन, मोडर्न ह्युमन र नियान्डरथल म्यान। अनि चाहिँ स्पेसिस भनेको के हो त, अ ग्रुप अफ इन्डिभिजुअल्स विच क्यान मेट टु प्रोड्युस फर्टाइल अफस्प्रिङ। ओके, भनेपछि साइन्टिफिक नेममा दुईवटा नाम दिइदो रहेछ, एउटा जिनस एउटा स्पेसिस। र जिनसलाई जहिले पनि हामी के गर्छौँ, क्यापिटल लेटरले लेख्छौँ, फर्स्ट लेटर क्यापिटल, र स्पेसिस चाहिँ स्मल नै। यो कुरा याद राख है, जिनसको फर्स्ट लेटर क्यापिटल हुन्छ र स्पेसिसको फर्स्ट लेटर स्मल हुन्छ। र लेख्दाखेरि अब बुकमा प्रिन्ट हुँदाखेरि चाहिँ के हुन्छ, जिनस र स्पेसिस इटालिसाइज हुन्छ, टल्केको हुन्छ। भने तिमीहरूले कपीमा लेख्दाखेरि चाहिँ त्यसलाई अन्डरलाइन गर्नुपर्छ। याद राख, साइन्टिफिक नेम must always be underlined. Scientific name must always be underlined. Always है। बुकमा प्रिन्टमा चाहिँ अन्डरलाइन हुँदैन, किनभने प्रिन्टमा के हुन्छ, बोल्ड र इटालिक हुन्छ, बोल्ड र इटालिक हुन्छ। तर कपीमा लेख्दाखेरि बोल्ड र इटालिक गरिराख्दाखेरि धेरै टाइम कन्ज्युम हुन्छ भनेर जस्ट अन्डरलाइन गरिन्छ है। ल यहाँ हेर, अब सर्टेन प्लान्ट्स र एनिमल्सको साइन्टिफिक नेम दिएको छ, यु निड टु मेमोराइज देम। फर्न एस्प्लेनियम बल्बिफेरम, यसलाई जुम गरौँ। साइन्टिफिक नेम अफ फर्न इज एस्प्लेनियम बल्बिफेरम। पाइन हिमालय पाइन, पाइनस रोक्सबर्गे। राइस धानको साइन्टिफिक नेम ओराइजा सटिभा। मेज, मेज भनेपछि मकै हैन, मकैको साइन्टिफिक नेम जिया मेज। मस्टर्ड ब्रासिका क्याम्पेस्ट्रिस, ब्रासिका क्याम्पेस्ट्रिस। त्यसै केही एनिमलहरूको साइन्टिफिक नेम हेर, रोहु, रोहु भनेको माछा हैन, मिठो हुन्छ है खानालाई। ओके, रोहु फिसको साइन्टिफिक नेम ल्याबियो रोहिता। फ्रग राना टिग्रिना। कोब्रा नाजा नाजा। एलिफेन्ट एलिफस म्याक्सिमस। एन्ड ह्युमन होमो सेपियन्स। ओके, यति याद राख्नु। स्क्रिनलाई पज गर्नु, कपी गर्नु, यहाँ चाहिँ स्क्रिनसट लिए पनि हुन्छ है त। ओके, नेक्स्ट चाहिँ ट्याक्सोनोमी। ओके, ट्याक्सोनोमी इज द ब्रान्च अफ साइन्स द्याट डिल्स विथ डिस्क्रिप्सन, आइडेन्टिफिकेसन, नोमेनक्लेचर एन्ड क्लासिफिकेसन। कुनै पनि नयाँ अर्गानिजम भेटियो, चाहे प्लान्ट होस् या एनिमल होस् या इन्सेक्ट होस् या ब्याक्टेरिया होस्, कुनै पनि नयाँ अर्गानिजम भेट्यो भने त्यो अर्गानिजमको सबै प्रपर्टिजहरू स्टडी गर्ने, सबै प्रपर्टिजहरू स्टडी गर्ने र त्यसलाई डिस्क्राइब गर्ने, डिस्क्रिप्सन एन्ड आइडेन्टिफिकेसन हैन। त्यो स्टडी गरिसकेपछि अब त्यसको प्रपर्टिजहरू चाहिँ अलरेडी एक्जिस्टिङ कुन कुन एनिमलहरूको प्रपर्टीसँग म्याच गर्छ त,
त्यो आइडेन्टिफाई गर्ने हैन। अनि त्यो प्रपर्टीको सिमिलरिटी डिसिमिलरिटीको आधारमा उसलाई क्लासिफाई गर्ने र उसको साइन्टिफिक नेम असाइन गर्ने हो। यो सबै कामहरू चाहिँ ट्याक्सोनोमी अन्तर्गत पर्छ। ओके, सो ट्याक्सोनोमी इज द वास्ट branch of science. It is a big deal. Okay. Okay. Taxonomy is the branch of science that encompasses description, identification, nomenclature and classification. हो यही साइन्सले प्रुभ गर्यो कि हाम्रो पुरानो जुन मान्यता छ नि बिलिफ मान्छेको पुर्खा बाँदर हो भनेर हो त्यसलाई फल्स प्रुभ गरिदिएको यही साइन्सले हो। मान्छेको पुर्खा बाँदर होइन, तर मान्छे र बाँदरको पुर्खा चाहिँ करोडौं वर्ष पहिले एउटै थियो। करोडौं वर्ष पहिले एउटै पुर्खाबाट मान्छे र बाँदर बन्यो है। त्यो म देखाउँछु है। अघि यो चार्ट हेर त, यो चार्टले तिमीलाई कहाँबाट चाहिँ हाम्रो पुर्खाहरू सेपरेट भयो भनेर देखाउँछ। यहाँ एउटा अर्गानिजम थियो हैन, हो त्यो अर्गानिजमबाट दुईवटा ब्रान्च निस्क्यो, यहाँ र यहाँ दुईवटा ब्रान्च निस्क्यो। अनि यो ब्रान्चबाट पनि फेरि दुईवटा अर्गानिजम डेभलप भयो, त्यो भनेको चिम्पान्जी र बोनोबो। भनेपछि यसले भन्छ मान्छेको र चिम्पान्जीको पुर्खा एउटै हो, तर मान्छेको पुर्खा चिम्पान्जी चाहिँ होइन। अनि यहाँ यो ब्रान्चमा जुन अर्गानिजम थियो त्यो अर्गानिजमबाट पनि तीनवटा डिफ्रेन्ट भेराइटी डेभलप भएछ हो। अनि यो थर्ड भेराइटीबाट फेरि अर्को दुईवटा भेराइटी डेभलप भयो हो। यो भेराइटीबाट फेरि दुईवटा भेराइटी डेभलप भयो। यसरी तिम्रो भेराइटीहरू डेभलप हुँदै जाँदाखेरि हुँदै गएर तिम्रो हेर त सबैमा ब्रान्च छुटिँदै गएको छ नि। यसरी हेर्दै गयो भने हामी मान्छे यहाँ छौँ हैन, मान्छे यहाँ छौँ। यो मान्छेको पुर्खा तिमी यसलाई चाहिँ मान्न सक्छौ हेर त, होमो हाइडेलबर्गन्स। यो होमो हाइडेलबर्गन्स भन्ने चाहिँ मान्छेको पुर्खा मान्न सक्छौ। यही होमो हाइडेलबर्गन्सबाट एउटा होमो स्यापियन्स र एउटा होमो नियान्डरथलनेन्सिस हो, यो दुईवटा स्पेसिसको मान्छे डेभलप भयो हैन। अनि यो तीनैवटा स्पेसिसको मान्छे जुन छ यिनीहरूको पनि कमन एन्सेस्टर छ। यिनीहरू तीनैवटाको कमन पुर्खा भनेको होमो इरेक्टस, होमो इरेक्टस है। अनि यो होमो इरेक्टसको जुन पुर्खा छ त्यो पुर्खाबाट नै होमो ह्याबिलिस भन्ने मान्छे पनि डेभलप भयो। भनेपछि यो सबै काम कसले गर्यो त? यो क्लासिफाई गर्ने काम यो नोमेनक्लेचरले गर्यो। र यहाँबाट तिमीलाई प्रुभ भयो कि ल बाँदरको कुरा छोड, इभन चिम्पान्जीकै कुरा गर, मान्छेको क्लोज रिलेटिभ चिम्पान्जी हो, तर मान्छेको पुर्खा चिम्पान्जी होइन। बरु मान्छे र चिम्पान्जी दुईटैको पुर्खा चाहिँ एउटै हो। त्यो कुरा चाहिँ यसले भेरिफाई गर्छ। ओके, द्याट इज ट्याक्सोनोमी। Okay, classification is the process of grouping different species based on similarities and dissimilarities of characters. अब billions of organisms या millions of organisms भएको ठाउँमा सबैको इन्डिभिजुअल स्टडी गर्न पोसिबल हुँदैन। त्यसैले सिमिलर क्यारेक्टर भएको अर्गानिजमहरूलाई एउटै क्लासमा राखेर स्टडी गरेन चाहिँ सकियो, त्यो ग्रुपको स्टडी गर्न सकियो हैन। हो त्यो नै क्लासिफिकेसन हो। ओके, हेर त, ग्रुपिङ डिफरेन्ट स्पेसिस बेस्ड अन सिमिलरिटिज एन्ड dissimilarities. Organisms having similar characteristics are placed in one group. र यो ट्याक्सोनोमी को काम सिस्टमेटिकली या साइन्टिफिकली सबैभन्दा पहिले कसले गरेको थियो त भन्दाखेरि कार्ल लिनियस। कार्ल लिनियस भन्ने साइन्टिस्टले सबैभन्दा पहिला ट्याक्सोनोमीको काम साइन्टिफिकली यो काम गरेको थियो है। यो साइन्टिफिक क्लासिफिकेसनको फर्स्ट एप्रोच कार्ल लिनियसले नै गरेको भएर उसलाई चाहिँ फादर अफ ट्याक्सोनोमी भनिन्छ। कार्ल लिनियसले यो ट्याक्सोनोमी ब्रान्च लाई ओरिजिनेट गरेको मानिन्छ। र उसले यो सबै कुरा केमा एक्सप्लेन गरेको छ भन्दाखेरि उसको जुन बुक छ, उसले एउटा बुक पब्लिस गरेको छ सिस्टमा न्याचुरा हो। त्यो बुकमा उसले यो नोमेनक्लेचरको बारेमा डिटेली लेखेको छ है। ल अनि हामीले माथि जुन बाइनोमियल नोमेनक्लेचर सिस्टम पढेका छौँ हो त्यो पनि कार्ल लिनियसले नै इन्ट्रोड्युस गरेको सिस्टम हो। ओके, र उसले क्लासिफाई गर्दाखेरि चाहिँ क्लास, अर्डर, जिनस र स्पेसिस गरेर डिफ्रेन्ट लेभलमा क्लासिफाई गरेको छ हैन। र सबैभन्दा क्लोज इन्डिभिजुअल स्पेसिस भयो, अनि रिलेटिभ क्लोजली रिलेटेड स्पेसिसहरूको ग्रुप जिनस हैन, क्लोजली रिलेटेड जिनसहरूको ग्रुप अर्डर, क्लोजली रिलेटेड अर्डरहरूको ग्रुप क्लास हो। यसरी उसले डिभाइड गरेको छ है त।
ओके अनि उसले यसरी यो बुक पब्लिस गरेपछि यो सिस्टम इन्ट्रोड्युस गरेपछि अब कुनै पनि नयाँ अर्गानिजम डिस्कभर भयो भने त्यो अर्गानिजमलाई आइडेन्टिफाई गर्न चाहिँ सजिलो भयो है त त्यसैले उसलाई चाहिँ फादर अफ ट्याक्सोनोमी मानिन्छ है र कार्ल लिनियसले जुन सिस्टम इन्ट्रोड्युस गरेको थियो त्यसलाई टु किङडम क्लासिफिकेसन सिस्टम भनिन्छ त्यो अहिले युजमा छैन त्यसलाई थोरै मोडिफाई गरेर विटाकर रबर्ट एच विटाकरले 1969 एडीमा कार्ल लिनियसको टु किङडम क्लासिफिकेसन सिस्टमलाई थोरै मोडिफाई गरेर नयाँ सिस्टम इन्ट्रोड्युस गर्यो जसलाई विटाकर्स 5 किङडम सिस्टम भनिन्छ अहिले चाहिँ यो सिस्टम युजमा छ ओके र यो सिस्टम अनुसार विटाकरले अल लिभिङ बिङ्सलाई 5 वटा किङडममा डिभाइड गरेको छ कार्ल लिनियसले 2 वटा किङडममा डिभाइड गरेको थियो प्लान्ट र एनिमल तर सर्टेन क्रिएचरहरू थियो प्लान्ट किङडमभित्र जसलाई चाहिँ प्लान्ट भन्न मिल्दैन या सर्टेन क्रिएचरहरू थियो एनिमलभित्र जसलाई एनिमल भन्न मिल्दैन हैन हो त्यो कुरा त्यो प्रब्लमहरूलाई सल्भ गरेर चाहिँ यो नयाँ सिस्टम दिएको छ यसमा 3 वटा किङडम थपियो किङडम मोनेरा प्रोटिस्टा फंगाई प्लान्टेरा एनिमेलिया अब किङडम मोनेरा भन्नाले हेर त कस्तो एनिमलहरूलाई किङडम मोनेरामा राखियो त भन्दाखेरि युनिसेल्युलर हेर यहाँ वर्ड्स हेरेर unicellular made up of single cell and prokaryotics prokaryotic means the organism without nucleus एउटै सेलले बनेको त्यो पनि सेलमा न्यूक्लियस नभएको भनेको सबैभन्दा लेस डेभलप अर्गानिजम भयो नि जसमा चाहिँ ब्याक्टेरिया र साइनोब्याक्टेरिया पर्छ हो यिनीहरु चाहिँ मोनेरा अन्तर्गत पर्यो है अनि प्रोटिस्टा भन्यो भने प्रोटिस्टा पनि युनिसेलुलर नै हो तर मोनेरा भन्दा अलिकति बढी डेभलप छ प्रोटिस्टा यसमा चाहिँ के छ त युक्यारियोटिक अर्गानिजम भनेको न्यूक्लियस भएको सेल भित्र न्यूक्लियस भएको अर्गानिजमहरु चाहिँ प्रोटिस्टामा पर्यो यसको एक्जाम्पलहरु चाहिँ प्रोटोजोआन्स युनिसेलुलर एनिमल्स पहिला प्रोटोजोआन्सलाई कार्ल लिनियसले एनिमल किङडममा नै राखेको थियो तिमीहरुले पढ्याछौ नि फाइलम प्रोटोजोआ भनेर है सानो क्लासदेखि नै पढ्याछौ क्लास 4 देखि नै पढ्याछौ फाइलम प्रोटोजोआ भनेर है हो त्यो फाइलम प्रोटोजोआ भनेर चाहिँ कार्ल लिनियसले एनिमल किङडममा राख्यो इन्भर्टिब्रेट्स सब किङडम इन्भर्टिब्रेट्स भित्र फाइलम प्रोटोजोआ राखे कार्ल लिनियसले तर विटाकरले त्यसलाई के गरे त छुट्टै किङडमै छुट्टै बनाइदियो प्रोटिस्टा है ओके हेर त मोनेरा युनिसेलुलर प्रोक्यारियोटिक प्रोटिस्टा त्यो भन्दा डेभलप्ड युनिसेलुलर युक्यारियोटिक अब प्रोटिस्टा भन्दा फंगस अझै डेभलप छ हेर त फंगसमा मल्टिसेलुलर पनि हुन सक्छ युनिसेलुलर पनि हुन सक्छ र यिनीहरु युक्यारियोटिक हो जस्ट लाइक प्रोटिस्टा दे आर अल्सो युक्यारियोटिक बट फंगस दे आर सैप्रोफाइटिक सैप्रोफाइटिक भन्नुको मिनिङ के भयो त प्रोटिस्टाले के गर्छ आफ्नो फुडलाई त्यो सेल वालले घेर्छ आफ्नो सेल मेम्ब्रेनले घेर्छ घेरिसकेपछि फुड भ्याक्युल भित्र इन्क्लोज गर्छ इन्गल्फ गर्छ तर फंगसले त्यस्तो गर्दैन फंगसले के गर्छ इन्जाइम नै सेलबाट बाहिर छोड्छ के आफ्नो बडीबाट इन्जाइम नै बाहिर फाल्दिन्छ अनि बाहिर फालेपछि त्यो इन्जाइमले बाहिर भएको फुडहरुलाई डाइजेस्ट गर्छ फंगसको बडी या सेल बाहिर डाइजेस्ट हुन्छ फुड त्यो डाइजेस्ट भएको फुडलाई फंगसले एब्जर्ब गर्छ प्रोटिस्टाले चाहिँ के गर्छ फुडलाई पहिला सेल भित्र लिन्छ र सेल भित्र डाइजेस्ट गर्छ फंगसले इन्जाइम नै बाहिर फाल्छ र फुडलाई बाहिरै डाइजेस्ट गर्छ डाइजेस्ट भइसकेको फुडलाई उसले एब्जर्ब गर्छ हो यो मोड भनेको सैप्रोफाइटिक मोड हो अनुसार र यसमा एक्जाम्पलहरु मशरूम र म्युकर भनेको टुसी परे अनि चाहिँ नेक्स्ट किङडम प्लान्टीमा पनि तिम्रो मल्टिसेलुलर र युनिसेलुलर दुवै पर्यो तर यिनीहरुको मेन फिचर भनेको ऑटोट्रॉफिक मीन्स दे कैन मेक देयर ओन फूड by using sunlight, carbon dioxide and water or other chemicals. Or chemical substance जस्तै कार्बन डाइअक्साइड हैन वाटर भने जस्तै कुनै केसमा सल्फ्युरिक एसिड हुन सक्छ है या चाहिँ नाइट्रोजनको कम्पाउन्डहरु हुन सक्छ हो यस्तो कम्पाउन्डहरुलाई र सनलाइटलाई युज गरेर जसले चाहिँ आफ्नो फुड आफै बनाउँछ यिनीहरुलाई हामी प्लान्टे भन्छौं प्लान्ट दे आर इन प्लान्ट किङडम ओके प्लान्ट किङडम कार्ल लिनियसले चाहिँ के भनेको थियो प्लान्ट भनेको चाहिँ प्लान्टको मिनिङ फिक्स भएर बस्नु हो ओके पुरानो ओल्ड ल्याटिन ल्याङ्ग्वेजमा टु फिक्स मिन्स प्लान्ट टु मुभ मिन्स एनिमल क्युल सरी एनिमेट
एनिमेट भन्ने वर्डबाट नै अहिले पनि एनिमेसन भन्ने वर्ड युज गरिन्छ नि हैन एनिमेट भनेको मुभ गर्ने हो एकै ठाउँमा फिक्स हुने भनेको प्लान्ट हो त्यही भएर इन्डस्ट्रीमा भएको मेसिनहरूलाई पनि प्लान्ट भनिन्छ नि हैन सिमेन्ट प्लान्ट फाइबर प्लान्ट कोका कोला प्लान्ट भनिन्छ नि किन भन्दाखेरि त्यहाँ भएको मेसिनहरू एकै ठाउँमा फिक्स हुन्छ एकचोटि फिक्स भइसकेपछि अन्त सार्न मिल्दैन त्यही भएर प्लान्ट भन्यो हो यो केसमा पनि कार्ल लिनेसले के भनेको थियो भने मुभ हुन सक्ने लिभिङ बिङ्स एनिमालिया मुभ हुन नसक्ने एकै ठाउँमा फिक्स हुने लिभिङ बिङ्स प्लान्टे कार्ल लिनेसले त्यसरी डिफाइन गरेको थियो है तर व्हिटाकरले अब कसरी डिफाइन गरेर भन्दाखेरि प्लान्टे भनेको मुभ होस् नहोस् डजन्ट म्याटर बट दे आर अटोट्रफिक दे मस्ट बी अटोट्रफिक जसले जुन लिभिङ बिइङले चाहिँ सनलाइटलाई युज गरेर आफ्नो फुड आफै बनाउन सक्छ फोटोसिन्थेसिस गर्न सक्छ तिनीहरूलाई चाहिँ प्लान्टे भन्ने यसमा एक्जाम्पल ग्रीन प्लान्ट्स र एल्गाइहरू अनि चाहिँ एनिमालिया भनेको के हो त जुन अर्गानिजमहरू हेटेरोट्रफिक हुन्छ आफ्नो फुड आफै बनाउन सक्दैनन् हुन त तिम्रो यो मोनेरा प्रोटिस्टा र फंगाई पनि हेटेरोट्रफिक हो नि एनिमालिया पनि हेटेरोट्रफिक हो बट हाउ इज एनिमालिया डिफरेंट फ्रम मोनेरा प्रोटिस्टा एन्ड फंगाई एनिमालिया आर होलोजोइक होलोजोइक भनेको खाना निल्ने हामी खाना खान्छौं मुखमा राखेर बडी भित्र लिन्छौं अरु कसले गर्छ त्यस्तो अब बिचरा मोनेराले बडी भित्र लिने भन्नाले उसको बडी नै हुँदैन उ त युनिसेलुलर हो प्रोटिस्टा पनि युनिसेलुलर हो उसले पनि बडी भित्र लिने कुरै भएन उले सेल भित्र चाहिँ लिन्छ सेल भित्र चाहिँ इन्गल्फ गर्छ अब फंगाई छ मल्टिसेलुलर तर यसले पनि इन्गल्फ गर्दैन यसले के गर्छ न एब्जर्प्सन मात्रै गर्छ तर एनिमल मात्रै यस्तो क्रिएचर हो जसले चाहिँ इन्गल्फ गर्छ निल्छ है सो एनिमालियाको मेन क्राइटेरिया भनेको के भयो त होलोजोइक दिज आर होलोजोइक क्रिएचर्स ओके र यसको एक्जाम्पल अल एनिमल्स है यो 80 क्लासिफिकेसन बुझ्छ है ओके अब तिमीले यो स्क्रिनलाई पज गर्नु यो कपी गर्नु नेक्स्ट टाइम हामी यहाँबाट सुरु गर्छौं किङडम प्लान्टेको डिभिजन एल्गाईबाट सुरु गर्छौं ओके आजलाई चाहिँ क्लासिफिकेसन स्किम हेर त व्हिटाकरको सिस्टम अनुसार लिभिङ बिइङ्सलाई 5 वटा किङडममा डिभाइड गरिएको छ है किङडम मोनेरा प्रोटिस्टा फंगाई प्लान्टे र एनिमालिया अब यो तीनवटा हामीले पढ्नु पर्दैन यो तिमीले हायर लेभलमा पढ्छौ हामी यो लेभलमा चाहिँ प्लान्टे र एनिमालिया पढ्छौं किङडम प्लान्टेमा तीनवटा डिभिजन छ एल्गाई ब्रायोफाइटा र ट्र्याकियोफाइटा है प्लान्ट भित्र पनि तीनवटा डिफरेन्ट क्यारेक्टरको बेसमा हैन त्यो क्यारेक्टरको बेस के हो भने यो प्लान्ट कतिको कम्प्लेक्स छ त्यो अनुसार सबैभन्दा कम डेभलप्ड एल्गाई भयो जसमा चाहिँ लिभ स्टेम रुट केही पनि हुँदैन हैन जस्ट सिम्पली के हुन्छ न थ्यालस हुन्छ थ्यालस भनेको उसको बडी पुरै ग्रीन छ तर उसको बडीमा कुनै डिफरेन्सिएसन छैन अनि एल्गाई भन्दा बडी डेभलप ब्रायोफाइटामा चाहिँ थ्यालस र राइजोइड हुन्छ थ्यालस उसको बडी पार्ट ग्रीन पार्ट भयो राइजोइड भनेको चाहिँ नन ग्रीन पार्ट राइजोइड चाहिँ माटोमा फिक्स भएर बस्छ जसले वाटर र मिनरल एब्जर्ब गर्ने काम गर्छ एल्गाईको केसमा थ्यालस नहुने भएर यो पानीमा मात्रै ग्रो हुन्छ है हेर न एल्गाईमा थ्यालस मात्रै हुन्छ ब्रायोफाइटामा थ्यालस र राइजोइड दुईटा हुन्छ है अनि ट्र्याकियोफाइटामा पनि थ्यालस र राइजोइड नै हुन्छ तर ट्र्याकियोफाइटामा लिभ्सहरु डेभलप भएको हुन्छ जुन चाहिँ ब्रायोफाइटामा हुँदैन त्यसै ब्रायोफाइटा भन्दा ट्र्याकियोफाइटा मोर एडभान्स भयो र ट्र्याकियोफाइटामा स्टेमको पनि डेभलपमेन्ट हुन्छ है सानो इम्पोर्टेन्ट फिचर भनेको स्टेम भएको यिनीहरु स्टेम नभएको प्लान्टहरु भयो यो चाहिँ स्टेम भएको स्टेम डेभलप भएको र स्टेम डेभलप भएको डिभिजन ट्र्याकियोफाइटामा पनि तीनवटा सब डिभिजन छ टेरिडोफाइटा जिम्नोस्पर्मा र एन्जियोस्पर्मा वन्स अगेन अब स्टेम भएको प्लान्टहरुमा पनि कुनै प्लान्टले फ्लावर प्रोड्युस गर्छ कुनै प्लान्टले फ्लावर प्रोड्युस गर्दैन हैन अनि कुनै प्लान्टमा चाहिँ सीड नै बन्दैन यसमा सीधै बन्दैन टेरिडोफाइटा जिम्नोस्पर्मामा सीड बन्छ तर त्यो सीड फ्लावरमा बन्दैन यसमा फ्लावर हुँदैन कोन भन्ने छुट्टै स्ट्रक्चर हुन्छ हामी स्टडी गर्छौं कोनमा बन्छ सीड अनि एन्जियोस्पर्ममा चाहिँ सीड बन्छ फ्लावरमै बन्छ फूल फुल्छ फूलमा सीड बन्छ है अनि एन्जियोस्पर्ममा पनि कुनै प्लान्टको सीडमा एउटा मात्रै कटिलेडन हुने कुनै प्लान्टको सीडमा दुईटा कटिलेडन हुने भएर यसलाई पनि दुईटा क्लासमा डिभाइड गरियो मोनोकटिलेडना र डाइकटिलेडना
यसरी है। अनि चाहिँ अब किङडम एनिमालियामा पनि 9 वटा डिफ्रेन्ट फाइलमहरु छ र पहिला तिमीहरूले फाइलम नम्बर 1 प्रोटोजोआ पढाएको थियो, अब प्रोटोजोआ छैन। पोरिफेरा, कोइलेन्टेरेटा, प्लाटिहेल्मिन्थस, नेमाथेल्मिन्थस, एन्नेलिडा, आर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्माटा र एउटा फाइलम थपियो कोर्डेटा। तिमीहरूको पुरानो सिस्टममा किङडम एनिमेलिया भित्र सब किङडम इन्भर्टिब्राटा र भर्टिब्राटा भनेर थियो, इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स। त्यो छैन अब विटाकरमा। विटाकरमा 9 वटा फाइलम छ। ओके, त्यसमा पनि आर्थ्रोपोडा भित्र पनि 4 वटा क्लास छ, क्रस्टेसिया, इन्सेक्टा, एराक्निडा र मिरियापोडा। यो सबै हामी डिटेलमा पढ्छौं। यो सबै डिटेलमा पढ्नुपर्छ है हामीले। दिस लेसन इज क्वाइट लङ, भेरी लङ। अब फाइलम कोर्डेटा भित्र 4 वटा सब फाइलम छ। कोर्डेटा भन्नुको मतलब द प्रेजेन्स अफ नोटोकर्ड। नोटोकर्ड भनेको तिम्रो भर्टिब्रल कलम र स्पाइनल कर्डलाई कम्बाइनली नोटोकर्ड भनिन्छ है। अब हेमिकर्डेटा भनेको लाइफ साइकलको अर्ली स्टेजमा कोर्डेटा छ तर लेटर स्टेजमा कोर्डेटा हराउँछ। यहाँ चाहिँ अर्ली स्टेजमा कोर्डेटा छैन, लेटर स्टेजमा कोर्डेटा प्रेजेन्ट हुन्छ भने त्यसलाई हेमिकर्डेटा भनिन्छ। अनि यदि उसको टेल रिजन, पुच्छरको रिजनमा मात्रै, लोअर हाफमा मात्रै कोर्डेटा कर्ड छ भने युरोकर्डेटा, उसको टाउकोमा मात्रै नोटोकर्ड छ भने सिफालोकर्डेटा र टाउकोदेखि पुच्छरसम्मै नोटोकर्ड छ भने भर्टेब्राटा। यसरी डिभाइड गर्यो। अनि भर्टेब्राटा भित्र पनि 2 वटा सुपर क्लास हुन्छ, एपोडा र टेट्रापोडा। भर्टेब्राटामा पनि ल टाउकोदेखि पुच्छरसम्मै भर्टेब्रल कलम भएको हार्ड भएको एनिमलहरुमा पनि कुनै एनिमलहरुमा खुट्टै हुँदैन, कुनै एनिमलहरुमा 4 वटा खुट्टा हुन्छ हैन। भनेपछि खुट्टै नहुने एनिमलहरु सुपर क्लास एपोडा, 4 वटा खुट्टा हुने एनिमलहरु सुपर क्लास टेट्रापोडा। टेट्रा भनेको 4, पोडा भनेको फिट, एपेन्डेजेस, टेट्रापोडा है। अनि खुट्टै नहुने एनिमलहरुलाई चाहिँ एउटै मात्रै क्लास छ, क्लास पाइसेस। अनि खुट्टा हुने 4 वटा खुट्टा हुने एनिमलहरुको 4 वटा क्लास छ, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामेलिया। हामी यति चाहिँ स्टडी गर्छौं इन आवर नेक्स्ट क्लास। इन आवर नेक्स्ट क्लास वी विल स्टडी देम one by one in detail starting from division algae, sorry kingdom fungi. Kingdom fungi को brief description पछि हामी kingdom plantae को पुरै स्टडी गर्छौं र त्यसपछि kingdom animalia को पनि पुरै स्टडी गर्छौं। Okay, that's all for today. Thank you class.